यो दृश्य देखेर छिमेकीहरूले पनि नरो भनेर सान्त्वना दिन सकेन। त्यो दृश्य देखेर छिमेकीहरू पनि नरो भनेर सान्त्वना दिन सकेन, किनकि तिनीहरूको आँखाबाट पनि आँसु झरिरहेको थियो। अनि आफै पछिले आँसु पछिरहेको थियो किनकि तिनीहरूको आँखाबाट पनि आँसु झरिरहेको थियो, अनि आफ्नै पछौरीले आँसु पोसिरहेको थियो। धन्यवाद। यो पहिलो अन्तिम चरणको पहिलो कविता है, अन्तिम चरण अन्तिम कविता यही सबै दिनुभयो बात गर्नु। अन्तिम कवितामा अझै बाँच्ने रहर छ, विशेषक मैले कविता बाँच्नु गर्छु, अझै बाँच्ने रहर छ। जन्म दिने बाबालाई कहाँ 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 मिलाए, कसरी सहयोग गर्न सक्ला भन्ने सोच पलाउन पाउँदा नपाउँदै, जन्म दिने बाबालाई कहाँ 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 मिलाए कसरी सहयोग गर्न सक्ला भन्ने सोच पलाउन पाउँदा नपाउँदै, असलमयमै हामीलाई टुरो बनाई छोडेर गयो। काको काखमा लडीबुडी खेल्ने ढोको कहाँ मेटियो, बाको काखमा लडीबुडी खेल्ने ढोको कहाँ मेटियो मेटियो र बाको जुवा चाँडी लाडीले खेल्ने रहर कहाँ पुरा भयो, बाको जुवा चाँडी लाडीले खेल्ने रहर पनि कहाँ पुरा भयो। वैदिक जीवन बिताइरहेकी वैदिक जीवन बिताइरहेकी मेरी भूमिका मैले आमाको दुधको भाडा तिरौला भन्ने सोच राख्दा राखे, दुधको भाडा तिरौला भन्ने सोच राख्दा राखे, उनलाई पनि हामीबाट छुट्याइदिन उनलाई पनि हामीबाट छुट्याइ लगे। अनेक दीर्घ रोगले पीडित त्यो जीर्णशरी, अनेक दीर्घ रोगले पीडित त्यो जीर्णशरी, आमाकै काखमा रसी मृत्युवरण गर्ने मेरो ढोको पनि कहाँ पुरा भयो। कविता लेखिन्छु मेरो अन्तिम छ, मेरो आमाको काखमै ज्ञान जाओस् भनेर लेखेँ, त्यो कुरा भएन विशेष गरेर उहाँ यो कविता गरेको कुरा हुन्छ। अनेक दीर्घ रोगले पीडित त्यो जीर्णशरी, आमाकै काखमा बसी मृत्युवरण गर्ने ढोको पनि कहाँ पुरा भयो र अनेक रोगले पीडित हुँदा हुँदै पनि म स्वस्थ भइनँ। अनेक रोगले पीडित हुँदा हुँदै पनि म स्वस्थ भइनँ, कस्तै कसैले जीवन जिउँदा जिउनु पर्दा पनि म भ्रष्ट भइनँ, कस्तै कसैले जीवन जिउनु पर्दा पनि म कष्ट भइनँ, मेरो गति भ्रष्ट भएन। अनेकौँ कष्टले पीडित हुँदा पनि म कष्ट भइनँ, कस्तै कसैले जीवन जिउनु पर्दा पनि म कष्ट भइनँ भनिन, मेरो मति भ्रष्ट भएन, मेरो धर्म भ्रष्ट भएन, मैले हिम्मत हारिनँ, मैले हिम्मत छाडिनँ, मैले धर्म छाडिनँ, परोपकारको भावना त्यागिनँ, समाज सेवाबाट टाढा भागिनँ, अनि नकारात्मक सोच कहिल्यै जाइनँ। त्यसैले पूर्ण म निराशाको जहर, अन्तिम कविता अन्तिम चरणको अन्तिम कविता, त्यसैले पूर्ण म निराशाको जहर छ मलाई अझै बाँच्ने रहर, छ मलाई
बाँच्ने अधिक छ, मलाई बाँच्ने अधिक रहर छ, मलाई बाँच्ने अधिक रहर छ। हामी भन्छ आफ्नो युवा अवस्थामा विभिन्न खाले इच्छा आकाङ्क्षा चाहनाहरू अभिलाषाहरू हुँदाहुँदै पनि कर्तव्यको ठुलो पहाड बोकेर हिँड्नु परेको अवस्थामा सँगै अभिमान विहीन भइसकेपछि त्यो परिवारको दायित्व समाजसेवाप्रतिको हुनुले साहित्य लेखनतर्फको रुचि र सँगै यो अशान्तिले आक्रान्त सिङ्गो विश्वमा भाइचारा र शैक्षिक भूमिका सहिष्णुताको विकास कसरी गर्न सकिन्छ भन्दै बौद्ध दर्शकसँग पनि आबद्ध भएर विभिन्न बहुआयामिक क्षेत्रमा योगदान दिँदा दिँदै मैले आफ्नो जवानी बितेको पत्रिकाएर यद्यपि म खुसी छु किनकि यहाँहरू जस्तो धेरै मान्छेहरूसँग साक्षात्कार हुने अवसर मैले मेरो कलमको माध्यमबाट पाएको छु भन्दै उहाँले आफ्ना सृजनाहरू वाचनको क्रमको अन्तिम रचना वाचन गरेर विदा भइसक्नु भएको छ। आदरणीय देवेन्द्र राज साकेशहरूलाई म फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। म गजल भन्ने बित्तिकै सिङ्गो राष्ट्रले गौरव गर्ने व्यक्तित्व र विशेष गरी हामी रूपन्देही जिल्लावासीहरूका लागि एउटा अत्यन्तै गौरवान्वित रोमाञ्चक त्यो खालको क्षेत्रको विशिष्ट व्यक्तित्व आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय पुत्रनाजीलाई म फेरि शुभकामनाका छोटा शब्दहरू राखिदिनु अनुरोध गर्न चाहन्छु। म कति भाग्यमानी है, दुई पटक उभिन पाएँ यहाँ। भर्खरै मेरा प्रिय मित्र देवेन्द्रजीले आफ्नो कवितामा म निराश हुन जान्दिनँ, मेरो बाँच्ने रहर छ, धेरै कुरा गर्न बाँकी छ भनेर भन्नुभयो। म पनि त्यही भन्दै आएको छु। यस रूपमा राखेको थिएँ कुनै जमानामा त्यो निराशा भन्ने कुरा निराशा न कुण्ठा न ता त्रास माझु निराशा न कुण्ठा न ता त्रास माझु म नेपाल फेरिन्छ यो आसमा छु, म नेपाल फेरिन्छ यो आसमा छु। कसो कसो त नफेरि सकारात्मक सोच राख्यो भने प्रतिफल प्राप्त नहुने प्रेरणा मलाई धेरैले भन्छन् कि अघि पनि अलिकति भयो आफ्नो जीवनको चाहिँ एउटा सानो पाटो राखिदिएँ मैले। शृङ्गारिक रस शृङ्गारिक गजल किन लेख्नुहुन्न, किन भन्नुहुन्न, किन पाठ गर्नुहुन्न भन्छ। त्यस्तो प्रश्न गरिसकेपछि त उत्तर त दिनु पऱ्यो नि, जवाब त दिनु पऱ्यो। अनि जवाबको लागि मैले के भने भने फुर्सदै छैन हिसाब गर्दा घाउ र चोटको, फुर्सदै छैन हिसाब गर्दा घाउ र चोटको, कसरी मैले तारिफ गरौँ गाला र पोटको, कसरी मैले
तारीफ गर या प्रशंसा गर गाला र ओठ को यो स्याउ जस्तो गाला यो चाहिँ गुलाब को हैन पत्र जस्तो छ ओठ आउँदैन त्यो भन्न मलाई आएन के आयो त भन्दा हाम्रो त आयो राज्य जित्नु ठुलो कुरा होइन राज्य जित्नु ठुलो कुरा होइन राज्य सधैँ साथ रहदैन ताली बजाएर ध्यान दे क्या भनिस् भनेर राज्य जित्नु ठुलो कुरा होइन राज्य सधैँ साथ रहदैन मन जित्नु जस्तो ठुलो कुरा संसारमा कहीँ कतै छैन मन जित्नु जस्तो ठुलो कुरा संसारमा कहीँ कतै छैन सबैलाई कसैलाई धन जित हुनु परेको छ कसैलाई बल जित हुनु परेको छ मन जित हुने त होला कति कति प्रयोग गरे बहुत संख्यामा कमै जस्तो लाग्छ है सबैले जिन्दगी छर्ने गरेमा प्यारका निम्ति जीवन प्रेमलाई प्यारलाई मायालाई समर्पित गरे प्रवचनकर्ता जस्तो भयो त स्वामी श्री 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 हजार आठ हो कि के हो सबैले जिन्दगी छर्ने गरेमा प्यारका निम्ति अरू के खास चाहिन्थ्यो सुखी संसारका निम्ति सुखी संसारका निम्ति केही चाहिँदैन खालि प्रेमपूर्ण व्यवहार गर्दै जाउँ हामी एकअर्काप्रति संसार त सुखी भइहाल्छ अन्त्यमा मेरा मित्र कति हसमुख हुनुहुन्छ कि बधाई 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 कति हर्षमा छु न सोधौ मलाई कति हर्षमा छु न सोधौ मलाई यो शुभ कर्म दिनमा छ धेरै बधाई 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 न लेख लेख नै न पर्ने न यो गीत अन्तिम अन्तिम त हुँदै होइन बल्ल सुरु लेख्नै नपर्ने न यो गीत अन्तिम लड्नै नपर्ने न यो जीत अन्तिम न यो जीत अन्तिम अझै जीत न बाँकी छ धेरै लडाई अझै जीत न बाँकी छ धेरै लडाई बधाई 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 अझै बाँकी म त थाम्दिन यो माटो यहाँको अर्थात् नेपालको अर्थात् बुटवलकै भने पनि हुन्छ यो माटो यहाँको हुनुहुन्न बाँझो हुनुहुन्न बाँझो हुनुहुन्न बाँझो
जति फूल को त्यति तिम्रो खाँचो जति फूल को त्यति तिम्रो खाँचो तिमी फुल्नु पर्छ तिमी फुल्नु पर्छ तिमी फुल्नु पर्छ म हेर्छु रमाई बधाई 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 तिमी फुल्नु पर्छ म हेर्छु रमाई बधाई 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 अरे अगला चुली तिमी चढ्नु पर्छ उच्चतर उच्चतम शिखर चुली हरेक अगला चुली तिमी चढ्नु पर्छ बढाएर बाधा अघि पढ्नु पर्छ बढाएर बाधा अघि पढ्नु पर्छ नजागोस् निराशा नजागोस् निराशा नलागोस् थकाई नलागोस् थकाई नलागोस् थकाई बधाई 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 कति हर्ष माझ नसोधा मलाई थैंक यू नवीनतम शैलीमा बधाई दिँदै र आफ्ना शुभकामनाका शब्दहरू पनि सेयर मार्फत सिद्धहरू स्रष्टाको पहिचान गऱ्यौँ सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यस कार्यक्रमका प्रमुख अतिथि जो विश्व हिन्दू महासङ्घ भूमण्डलीका अध्यक्ष हुनुहुन्छ समाज श्री व्यक्तित्व महेश्वर प्रसाद श्रेष्ठज्यूलाई आफ्ना केही बनाएर राख्नुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। महेश्वर प्रसाद श्रेष्ठ कार्यक्रम सञ्चालक आरोग्य गरिमङ्गल कार्यक्रमका स्वर्गीय सभाध्यक्षज्यू वरिष्ठ अतिथि विशेष अतिथि प्रज्ञा मोहन यादवजी आजको केन्द्रबिन्दु वरिष्ठ साहित्यकार देवेन्द्रवास साक्यज्यू उहाँको जीवनमा कतै पल पलमा साथ र सहयोग दिने उहाँको धर्मपत्नी धर्मी साक्यज्यू सम्पूर्ण साक्य परिवार यस कान्ति माविका प्राचार्य गोविन्द विहारीज्यू वरिष्ठ साहित्यकार विजय सागरज्यू पुरुषोत्तम पाण्डेजी भइसक्नु भएको छ रामेन्द्र आचार्यज्यू साहित्य प्रेमी मित्रहरू र हाम्रो माझमा नेपालकै अत्यन्त साहसिक व्यक्तित्व अन्टार्क्टिका भुवनसिंह विश्वकर्माज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिमा म हार्दिक मनाउन चाहन्छु। देवेन्द्र साक्य
हाम्रो माझमा हामी सबैबाट सबैको परिचित व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर बुटोल र तामसेन अत्यन्त माया गरिदिन्छ र आफ्नो जीवनको अत्यन्तै उतार चढाव र सङ्घर्षपूर्ण जीवनमा खरा उत्रिनु भएको छ। उहाँ हामी सबैको लागि एउटा प्रेरणाको स्रोत दिवंगत साक्षीजी हुनुहुन्छ। आफ्नो जीवनको अथवा आफ्नो पेसाको जागिरको निवृत्त अवस्थामा कतिपय प्रबुद्ध व्यक्तिहरू हामीले देखेका छौँ। एउटा डिप्रेसनको अवस्थामा पनि देखेका छौँ। तिनीहरू सबैको लागि एउटा प्रेरणाको स्रोत देवेन्द्र साक्यजी हुनुहुन्छ। उहाँहरू आफ्नो यो निवृत्त सेवानिवृत्त अवस्थामा पनि अत्यन्तै सक्रिय भएर साहित्य साधनमा र विशेष गरेर बौद्ध साहित्यमा अविश्रान्त रूपमा निरन्तर कलम चलाइरहनु भएको छ, लागिरहनु भएको छ र देशको परिस्थितिप्रति पनि अत्यन्त चिन्तित हुनुहुन्छ र आज कोही अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम उहाँको एकल रत्न वाचन कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर अझ प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने मौका दिनुभयो, यसको लागि म विशेष विषय गरेर आभारी व्यक्त गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घबाट सञ्चालित नवजागृति पुस्तकालय यस फुटो क्षेत्रकै एउटा ऐतिहासिक पुस्तकालय हो। 2023 सालमा स्थापित भएको स्वर्ण जयन्ती पनि उसले हटाइसकेको अवस्था हो र त्यस पुस्तकालयबाट पनि एउटा साहित्य क्षेत्रमा लागिरहेका मित्रहरूलाई प्रेरणा दिनुपर्छ भनेर 7 पुरस्कार नेपालका शीर्ष जीवनमा कविहरूको साहित्यकारहरूको नामद्वारा राखेका छौँ। आदिकवि भानुभक्त आचार्य, कवि शिरोमणि लेखनाथ आचार्य, पौडेल महाकवि दत्तात्रेय देवकोटा, सिद्धिचरण श्रेष्ठ आदि 7 पुरस्कार हामीले राखेका छौँ। त्यस्तै म लुम्बिनी बुद्ध खेलाडी सहकारी संस्थाको म पनि आबद्ध भएको र त्यसको अध्यक्ष भएको नाताले पनि अधिकार साहित्यतिर पनि रुचि भएकोले सहकारीले पनि साहित्य क्षेत्रमा पनि किन थोरै उनी योगदान नगर्ने भनेर 2068 सालभरि एउटा लुम्बिनी साहित्य पुरस्कार भनेर स्थापना गरेर
यही 2081 बैशाख 3 गते पुरस्कार हामी कुनै साथीले राखेछ धेरै भए पनि अनुकूल मिलेको थिएन यसपालि हामीले तिन गते वरिष्ठ गजलकार गुण राणाज्यूलाई हामीले सम्मान र पुरस्कार प्रदान गर्दैछौँ त्यस्तै एउटा मेरो पनि मुवाको मुवा जानकी देवी स्वास्थ्य स्वास्थ्यको नाममा एउटा आध्यात्मिक साहित्य पुरस्कार हुनेछ अलिकति आध्यात्मिक ओझेल परेको हो कि पहिला प्रमाणे कालबाट धेरै आध्यात्मिक साहित्यको हुन्छ भने अहिले ओझेलमा परेको छ अलिकति मेरो कुमा पनि आध्यात्मिक चिजहरू भएकोले उहाँकै स्थानमा एउटा आध्यात्मिक साहित्य पुरस्कार भनेर 2059 सालमा त्यो 12 हो लुम्बिनी साहित्य पुरस्कारले 13 हो भनेर आध्यात्मिक साहित्य पुरस्कार अब आध्यात्मिक क्षेत्रमा बौद्ध साहित्यमा चाहिँ कलम चलाएको धर्मी साहित्य जो हुन्छ उहाँलाई पुस्तक आयो मैले बुझेँ यसरी उहाँलाई हामी एक दिन गर्दै हुन्छ हामी सम्मान गर्दैछौँ उहाँलाई पनि बधाई दिन चाहन्छु गुरुसालाई पनि बधाई दिन चाहन्छु र यो लुम्बिनी साहित्य पुरस्कारबाट अभिनन्दन दिए लुम्बिनी साहित्य पुरस्कार पनि आध्यात्मिक साहित्य यो वेदमा 4 वेदमा पनि मान्दैन उहाँहरू के त्यो पनि छ उहाँ यो सनातनमा पनि उहाँ रुचि राख्नुहुन्छ हाम्रो त दर्शक पनि छ यसरी पनि हामी सम्मान गरिसकेको अवस्था हो यसरी साहित्य क्षेत्रमा धेरै थोरै साहित्य क्षेत्रमा राज्यले पनि सहयोग गर्नु पऱ्यो भन्छ क्या भन्नु सङ्घ संस्थाले सबैले केही न केही अझै विश्वास भएको साहित्य कार्यहरू लागिरहेका हुन्छन् साहित्य कार्यहरूले आफ्नो यस क्षेत्रको मतलब गतिविधिहरू चाहे जुनसुकै क्षेत्र होस् चाहे राजनीतिक क्षेत्र होस् चाहे सामाजिक क्षेत्र होस् हरेक क्षेत्रमा भूमिका देखेका कुनै पनि नकारात्मक छन् नकारात्मक छन् पोजिटिभहरू त्यसै आफ्नो ऐना स्कुलमा आएको छ त्यस कारणले चाहिँ हरेक क्षेत्रले सहयोग गर्नुपर्छ व्यक्ति व्यक्तिले पनि आफ्नो भविष्यले सब सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यही हिसाबले म पनि आग्रह छु आज मलाई अलिक कम गर्छ दिनु जुम्मा दिनुभयो तपाईँ म पनि भन्दा 80 आइसकेको छु कहिले सक्रिय भएर पाइरहेको छु अनि चुप लाग्नु मात्रै हुँदैन रहेछ केही न केही गर्नु केही केही कुरा हामीसँग मेरो सिचार चाहिँ आउनुभएको छ त्यही आफ्नो लाग्ने उहाँको होइन हामी केही न केही केही कति लाग्छ त्यो हाम्रो आफ्नो कुरा होइन आफूले चाहेर जान सक्ने पनि होइन नबोलाएर चाहेको कुराले पनि पाइनु त्यसको दुःख सुख जीवनको एउटा कार्यक्रम उहाँको कवितामा धेरै कुराहरू सुन्न मौका पायो अब उठाएकोमा धेरै सुन्न पायो यति बाटो अभिव्यक्तिहरू पायो र यो सबैको लागि म आभारी मेरो छोटो यो मन्त्रीलाई धन्यवाद नमस्कार महेश्वर प्रसाद श्रेष्ठज्यू चिन्तकहरूले पछिल्लो क्रममा आध्यात्मिक चिन्तनतर्फ अलिकति जति ध्यान पुऱ्याउनु पर्ने हो नपुऱ्याउनु भएको हो कि भन्ने प्रश्न सँगसँगै सँगसँगै हामी सबैलाई कलम चलायो भने हामी सबैलाई आध्यात्मिक चिन्तनतर्फ भने आफ्नो चिन्तनलाई अझ बढी तदारुकताका साथ राख्नुपर्ने आवश्यकता हो कि भन्ने हामीलाई
सबै चिजहरू भइसकेपछि म अब
यति जेलसम्म आजको यो विशेष कार्यक्रममा सहजीकरण गर्ने अथवा कार्यक्रम सञ्चालन गर्ने जुन विश्वास म माथि राख्नु भयो, म आदरणीय देवेन्द्र राज साथी सर, माननीय धर्मी साथी लगायत सिङ्गो साथी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्ता खालका कार्यक्रमहरू भोलिका दिनहरूमा यस्ता कार्यक्रमको फेरि पनि साक्षी बन्न पाइयोस् भन्ने शुभेच्छासहित अबको क्रममा म यो आजको देवेन्द्र राज साक्य सरको एकल रचना वाचन कार्यक्रम 2080 जुन कान्ति माविको प्राङ्गणमा सम्पन्न हुन लागिरहेको छ यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुका लागि लेखक एवं अध्यक्ष आजको कार्यक्रमका अध्यक्ष समृद्धि सरकार केन्द्र नेपालका पनि अध्यक्ष हुनुहुन्छ गणेश सिंहजीलाई आमन्त्रण गर्दै म पनि यहाँबाट बिदा हुन्छु। साहित्य क्षेत्र र अन्य विभिन्न क्षेत्रमा क्रियाशील आदरणीय व्यक्तित्वहरू, आज हामी जीवनको वाचन कार्यक्रम समापनतिर गइरहेका छौँ। यो अत्यन्त गौरव लागिरहेको छ। आजको दैनिक पत्रमा उहाँका बारेमा, उहाँको परिवारका बारेमा म जति जान्दछु, जति बुझ्दछु, मैले एउटा लेख लेखेको थिएँ, त्यो प्रकाशित पनि भएको छ। एउटा कुरा के भन्न मन लाग्छ भने, घटना सबै परिवारमा, विभिन्न परिवारमा घट्न सक्छ, तर परिवारमा घटेको घटनालाई जसरी बाहिर ल्याउनु भयो, कथा चाहिँ जसरी ल्याउनु भयो, सत्य कथालाई, त्यो कथाबाट हामी के प्रेरित हुन सक्छौँ भन्दाखेरि, शक्तिशाली खडा हुनु पर्दो रहेछ, आत्तिर नहुँदो रहेछ। परिवारमा घटना घट्न सक्छ, समाजमा घटना घट्न सक्छ, राष्ट्रमा घटना घट्न सक्छ, तर आत्ति नहुँदो रहन्छ। शक्तिशाल भनेको त्यसको सामना गर्न सक्छ, सङ्घर्ष गर्न सक्छ भन्ने सन्देश उहाँहरूका लेखहरूबाट, उहाँहरूको जीवनबाट, उहाँले भोगेका भोगाइबाट अब त्यस्तो प्रेरणा समाजमा मिलेको छ। त्यसका निम्ति यस्तो व्यक्तित्व मैले उहाँ बुझ्दाखेरि वास्तवमा 18 वर्षको कलिलो केही छ, अनि न त व्यापार गर्ने अनुभव छ, न घरि चलाउने अनुभव छ। पिता स्वर्गवास हुनुभयो, अनि 18 जनाको जिम्मेवारी आफ्नो काँधमा छ, पढाइ सबै कुरा व्यवस्थापन गरेर त्यसलाई सम्पन्न गरेर फेरि उहाँको सौभाग्य धर्मी म्याडम जस्तो जीवनसाथी पाउनु पनि फेरि उहाँका लागि सौभाग्य, किनभने उहाँ अत्यन्त उहाँ पनि उहाँ शालीन त हुनुहुन्छ नै, सरल त हुनुहुन्छ नै, धर्मी साक्य पनि त्यस्तै हुनुहुन्छ। उहाँका बारेमा धर्मी साक्यले लेख्नुभयो पुस्तक, उहाँले धर्मनीतिका बारेमा कार्यक्रम रचना गर्नु भनेर भन्नुभएको छ। म अब यस्तो समय एउटा काम हुन्छ सबैको, अर्को 7-8 वर्षसम्म बिरामी भएर कला परेको मान्छे, अनि उमेरका हिसाबले पनि 75 वर्ष पुगेको मान्छे यसरी क्रियाशील भइरहने कुराले पनि एउटा सन्देश के दिन्छ भन्दाखेरि, थाक नहुँदो रहन्छ है भन्ने सन्देश दिन्छ। र उहाँ वास्तवमै बुटोलको एउटा साहित्य क्षेत्रको जिन्दो इतिहास, र उहाँ परिवारको मात्र व्यवस्थापन गर्नु भएन, परिवारमा मात्रै योगदान दिनु भएन, साहित्य क्षेत्रमा दिनुभयो। बुटोलका कला, साहित्य, संस्कृति, संस्कार सबैका बारेमा समेटेर उहाँले त्यो किताबहरू निकाल्नु भएको छ। भुटोलका पुस्तकालयहरूको व्यवस्था, उहाँको उहाँले विज्ञता हासिल गरेपछि लुम्बिनी एडिसन, उहाँले त्यहाँबाट त्यो विज्ञता हासिल गरेपछि उहाँमा ज्ञान थियो, यहाँका जो महावीर पुस्तकालय लगायत जति पनि यहाँ मानिएका पुस्तकालयहरू छन्
ती पुस्तकालय व्यवस्थापन गर्नुभएको छ, अनि उहाँ चाहिँ विद्यालयका कमजोर आर्थिक रूपले कमजोर जेनका विद्यार्थीहरूलाई उहाँ निरन्तर 3 वर्षदेखि उहाँले सहयोग गर्दै आउनुभएको छ हुनुहुन्छ, सृजना झोलिरहनु भएको छ। उहाँको प्रत्येक 5 वर्षमा चाहिँ केही न केही नयाँ सृजना हुन्छ भइराखेको छ भन्ने चाहिँ हामीलाई लागेको छ। मलाई त त्यो पारी बटौली फेरि यो बटौली भन्दा म ढाक्रे भएर आएको बाजुको रहर लगाएर ढाक्रे भएर आएको, अनि ढाक्रे भएर आएपछि अब त्यो यसो अलिक सूक्ष्म रूपमा दिमागमा थियो, तर भुटो लगाएर फेरि बटौली घुम्न जाँदाखेरि पुरानो घर देख्छ मेरो पुरा रेल घुमेको छु। त्यसपछि अब एउटा लेख पहिलो मैले लेख रहेछ ढाक्रे संस्मरणका बारेमा, अनि उहाँले पढ्नुभएको छ यो मान्छे को होला भन्ने चाहिँ खोजी गर्दै हुनुहुन्छ। एक दिन अचानक त्यो पत्रमा भेट भयो, त्यसपछि उहाँसँग मेरो गाडा सम्बन्ध हुँदै आयो, एकदम उहाँको सङ्गत पाउँदा उहाँको दर्शन पाउँदा उहाँको एकदम सांस्कृतिक परिवार चिन्न पाउँदा म साह्रै छु र आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय लिएर यहाँ उपस्थित हुनुभयो। यहाँ देखिएका सम्पूर्ण संस्थाको तर्फबाट आयोजक संस्थाको तर्फबाट सबैप्रति म आभार व्यक्त गर्दछु। उहाँ देवेन्द्र सरको तर्फबाट पनि यो विद्यालय उपलब्ध गराउनु विद्यालयका आदरणीय प्रमुख गोविन्द गेवाली सरप्रति पनि आभार व्यक्त गर्दछु भन्दै आजको यो कार्यक्रम यही समापन गर्दछु। मेरो चिन्तक गरेर भनिन्छ कसै देख्नुभएको छ र के हुन्छ होइन देख्नुहुन्छ र अहिले भएरु आएको एउटा साहित्य परिषद कल्याणपुरको अध्यक्ष उसले सुन्नुभएका मेरा प्रिय मित्र हामी युरी साधारण जन्म भएको यस आयो मेरो यहाँहरूलाई सबैलाई चाहिँ मैले नमन गर्थेँ। यहाँहरूको पछि भेट्नुभएको छ नि मैले कहीँ न कहीँ तपाईँहरूपट्टि मैले सम्मान गरेर फर्म भयो भने मलाई माफ दिनुहोला है, मैले अर्को जाने भनेर मलाई त्यहाँ माफ गर्नु होला भन्ने मैले अनुरोध गरेँ। मैले छोरी ल्याएको छु, मैले उहाँले फर्म गरेर उहाँले बोलाउनु म अशक्त छु भयो हिँड्न सक्दिनँ भनेको भोलिपल्टै आफै खोजी खोजी मेरो घरमा आएर मलाई त्यहाँ प्रेरणा दिने मान्छे मैले भोलिन र मैले व्यक्तिगत जीवनमा व्यक्तिगत कौशल नेपालमा मैले देखेको छैन, कसै जीवनीमा राखेको कौशल मैले देखेको छैन, मैले अब जीवनीमा कौशल निकालेर धेरै ठाउँ भएको छ। धन्यवाद सबैलाई।